नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज तानुक। खास गरी यतिखेर देशको राजनीति बडो कठिनकर अवस्थाबाट एउटा ट्र्याक त लियो, तर सरकारले भने अझै पूर्णता भने पाउन सकेको छैन। यसका पछाडि सत्तारूढ दल, खास गरी गठबन्धनमा बनेको यो सरकारका गठबन्धन घटकहरू मन्त्री छान्ने बडो प्रेसरमा हुनुहुन्छ। विशेष गरी माधव कुमार नेपाल सरकारमा सहभागी गराउने या उहाँ बिना चाहिँ सरकारलाई पूर्णता दिने भन्ने सवालमा खास गरी प्रधानमन्त्री त्यसै गरी प्रचण्ड र उपेन्द्र यादव बीचमा चाहिँ अन्डरस्ट्यान्डिङ भइसकेको छ। तर किन अझै चाहिँ सरकारलाई पूर्णता नदिँदा आम जनताले सर्भिस डेलिभरी जुन पाउनु पर्थ्यो त्यो चाहिँ अझै प्रभावकारी हुन सकेको छैन। यसले सरकारको पर्फर्मेन्समा पनि प्रश्न चिन्ह खडा हुन थालेको छ कि मर्निङ सो द डे अर्थात् सरकारको कुन दिशा र गतिमा चाहिँ सरकार हिँड्दैछ। खास गरी देशभरि जनता यतिखेर विभिन्न किसिमका चाहिँ समस्यालाई झेल्दै आएका छन्। एकातिर पेन्डेमिकको सिचुएसन अर्थात् यो महामारीको तेस्रो लहरको पूर्व सन्ध्यामा हामी छौँ, किनभने विज्ञहरूले चेतावनी गरिसकेको अवस्था छ। अर्कोतिर चाहिँ देशमा बाह्य शक्तिको पनि बढ्दो प्रभाव देखिन्छ र खास गरी नेपाल भारत सिमाना दार्चुलामा जुन घटना घट्यो, जयसिंह धामीको चाहिँ रहस्यमय तरिकाले चाहिँ एक किसिमको मृत्यु भयो या हत्या गरियो, यो तुइन विस्थापित गर्छु भन्ने अघिल्लो सरकारले तुइन त त्यत्तिकै रहेको रहेछ भने झुटो आश्वासन र जनताको बिचमा खेलिने यस किसिमका तिगडमबाजीले पनि जनता भने कहिले बुझ्ने यो प्रश्न छ। तर नेपाली कांग्रेस यो देशमा बढी समय सरकारको बागडोर सम्हाल्यो, तर जनता पछिल्लो 74 को चुनावमा कांग्रेसप्रति त्यति धेरै जनमत देखिएको थिएन। तर परिस्थिति घटनाक्रमले यस्तो परिस्थिति ल्यायो कि फेरि कांग्रेसलाई नेतृत्व गर्नुपर्ने बाध्यात्मक परिस्थिति बनिरहँदा कि अब पनि कांग्रेस सुध्रिएर जनताको पक्षमा काम गर्छ या फेरि फेलियर भएर चाहिँ इतिहासले एउटा फेरि कांग्रेसलाई सबक सिकाउँछ। अब कांग्रेस महाधिवेशन कसरी चाहिँ सम्पन्न गर्छ, किनभने महाधिवेशन सर्ने लगभग तय भइसकेको छ र प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबा कमसेकम 3 देखि 4 महिना चाहिँ यो महाधिवेशनलाई पर सार्ने रणनीतिमा देखिन्छ। निर्धारित समयमा गर्नुपर्ने महाधिवेशन कांग्रेसले आलटाल गरिरहँदा कांग्रेस जनहरूले सदस्यता वितरण जुन चाहिँ क्रियाशील सदस्यता थियो त्यो समाधान गरिसकेपछि पनि किन कांग्रेसले महाधिवेशन समयमै गर्न सकेन? के कांग्रेसको नेतृत्व चुकेको हो या कांग्रेस महाधिवेशन गर्ने अहिले परिस्थितिमा छैन? यिनै विषय प्रसङ्गमा विशेष गरी यो विकसित घटनाक्रम र कांग्रेसले पाएको यो अपर्च्युनिटीसँगै महाधिवेशन र सरकारलाई कसरी ह्यान्डल गर्छ, यिनै विषय प्रसङ्गमा आजको प्रश्न हामी तयार पार्दै उहाँलाई प्रश्न गर्दैछौँ। आजको कार्यक्रम चक्रव्यूहमा हामीसँग प्रश्नको सामना गर्न पूर्व मन्त्री, प्रतिनिधि सभाका मान्य सांसद, नेपाली कांग्रेसका प्रभावशाली नेता भीमसेन दास प्रधान आजको अतिथि हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। जय नेपाल, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? भर्खर पार्लियामेन्टबाट बोलेर आएको म। आज तपाईले सरकारको विषयलाई बडो ध्यानाकर्षण पनि गर्नुभयो, स्वास्थ्य पेन्डेमिकको सिचुएसनको बारेमा बोल्नुभयो, धेरै कुरालाई यहाँले इङ्गित गर्नुभयो। कांग्रेसको सरकार हिजो विपक्षी रहँदा सरकारलाई प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज आफ्नै सरकार छ। प्रश्न गर्दा अलिकति मनमा चिसो लाग्छ कि लाग्दैन रहेछ? अब सत्ता पक्ष भइसकेपछि सरकार आफ्नो के भनेर प्रश्न गर्ने कस्तो हुँदो रहेछ आज प्रश्न गरिरहँदा? होइन, जनप्रतिनिधिको दायित्व भनेकै जनताको कुरालाई प्रतिनिधि सभा मार्फत चाहिँ ध्यान गर्ने हो। त्यहाँ त्यो प्रतिपक्ष होस् या सत्ता पक्षको होस्, होइन, हामीले पनि म्यान्डेट दिएको छ सरकारमा चाहिँ अब सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हुन्छ। आफ्नै सरकार अहिले नेतृत्वमा छ होइन भनेपछि सरकारलाई चाहिँ सही बातमा दोहोऱ्याउनलाई पनि हामीले जनभावना अनुसार त्यहाँ बोल्नुपर्छ र आज त्यही अनुसार हामीले अहिले चाहिँ यो कोभिडको तेस्रो भाइरस फैलिनु बढ्दो क्रम छ अहिले, त्यसलाई ध्यान आकर्षण गरेर मैले के भने आज यो महामारी फैलिने सम्भावना त्यतिकै प्रबल छन्। तर सरकारले अहिले जुन खोप वितरण गरिरहेको छ त्यहाँ चाहिँ मारामारी छ, त्यहाँ खोप तछाडमा छ। त्यो हरेक सोसियल मिडिया देखिरहेछ, टेलिभिजन हामी प्रत्यक्ष देख्दैछौँ होइन। त्यो सरकार देखिरहेको होला नि, त्यो त हामीले मात्र देखेको, सारा संसार देखिरहेछ होइन। अनि अरू कुरा चाहिँ श्रमिकहरू जसको रेमिट्यान्सले नेपालको राज्य व्यवस्थाको अर्थतन्त्र धानेको छ, त्यो श्रमिकहरू फेरि आफ्नो रोजगारीको लागि चाहिँ विदेश जाँदाखेरि त्यो भेरिफिकेसन सर्टिफिकेट र अनि विदेश पढ्न जाने छात्रछात्रालाई पनि त्यो प्रमाणीकरण चाहिँदो रहेछ, खोप लिएको छ भने त्यो पनि अङ्ग्रेजीमा चाहिने होइन। त्यो क्रममा मैले पनि आफ्नै छोरालाई फेरि विदेशमा चाहिने उहाँ छोरी चाहिँ बिरामा आइरहेको कोभिडको कारणले अब फर्कनु पऱ्यो भनेर त्यहाँ स्वास्थ्य विभागमा टेकमा जाने कि त्यहाँको अवस्था मैले भयावह देखेपछि मैले आज त्यही विषयमा ध्यानसँग गरेँ सरकारलाई। अब तपाईँहरूको सरकार बनाएको छ, तपाईँहरू चाहिँ एउटा अपर्च्युनिटी के थियो भने तपाईँहरू प्रतिपक्षमा बस्नुपर्ने परिस्थितिले अपर्च्युनिटी यस्तो ल्याइदियो कि तपाईँहरूलाई सत्ताको बागडोर किस्तीमा राखेर दियो भन्छन् मान्छेले। परमादेशले भन्यो नेपाली कांग्रेसको सरकार जनताले मत नदिएको तर अदालतले टीका लगाइदियो। यो भनाइलाई तपाईँ कसरी हेर्नुहुन्छ? खास गरी यो प्रतिपक्षमा गएको एमालेको होइन, अदालत टीका लगाइदिएको होइन। अदालतमा त अब संविधान सम्मत चाहिँ नि विघटन भयो त
अदालतले त्यही अनुसार निर्णय गर्थ्यो होला तर संविधानको मर्म भावना अनुसार विघटन भएको हुनाले त्यो हिजोको नजिरो पनि थियो होइन विश्वनाथ टाइम पनि मनमोहन अधिकारीको केसमा गिजाको केसमा त्यही फरक चाहिने निर्णय भयो होइन संविधान सम्मत र संविधान विपरीत निर्णयलाई चाहिँ उहाँले त्यो अनुसार गर्नुभयो त्यहाँ पनि सिनियर इजलासका न्यायाधीशबाट गरेको थियो संवैधानिक इजलासबाट होइन भनेपछि यसपालि पनि के दुई पटक नै विघटन उहाँको चाहिँ नि संविधान सम्मत थिएन होइन बहुमतको सरकार प्राप्त हुँदाहुँदै संविधान प्रतिनिधिसभामा बहुमत चाहिँ खोज्नुपर्ने नखोजिकन उहाँले मसँग बहुमत छैन भन्दा दोस्रो पटक पनि विघटन गरेपछि हामीले चाहिँ नि हामीसँग बहुमत छ है भनेर गठबन्धनको एउटा बहुमत हामीले सामान्य राष्ट्रपतिको हामीले बुझायौँ व्यक्ति विशेष उपस्थित भएर 149 चाहिँ थियो हाम्रो 139 तर राष्ट्रपतिले चाहिँ नि 153 र पनि आयो भनेर दुईटै चाहिँ आधार पुग्दैन भनेर उहाँले चाहिँ नि फेरि प्रधानमन्त्री केपी ओलीलाई निर्णय दिएपछि हामी अदालतमा चाहिँ नि यो संविधान सम्मत भएन राष्ट्रपति चाहिँ अलिकति पूर्वाधार ढङ्गबाट निर्णय गर्यो भने हामी परमादेशलाई त्यहाँ निवेदन दिए र परमादेश हुने भने होइन तर परमादेश भए तापनि फेरि हामी संसदभित्र बहुमत त टेस्ट गरेन हामीले हामीसँग बहुमत छ छैन भने त हामी त्यो विश्वास मत लिने अवस्था आयो तर उहाँहरूले भन्नुभयो नि त संसदीय व्यवस्थामा बहुदलीय प्रजातन्त्रमा दलहरूभन्दा माथि अदालत प्रवेश गरिरहँदा अदालतले जुन गर्यो यो गलत गर्यो भन्ने उहाँहरूको ठम्याइ छ गलत कसरी हुन्छ अदालत परमादेश जारी प्रधानमन्त्रीको 149 छ ल त्यस विश्वास मत लिएर आऊ 30 दिनभित्र भनेछन् हामीले निर्दलीयता पो लाद्न खोज्यो निर्दलीय हुँदै होइन त्यो त संविधानको 76(5) अनुसार भएको हो नि होइन 76(5) त त्यो निर्दलीय धारा हो त्यो हामीले लेखेको धारा हो त्यसमा केपी ओलीदेखि सबै किन उहाँहरूले भन्नुभयो यो व्याख्या गलत भयो अदालतले चाहिँ उहाँहरू हार्नुभयो उहाँले पूर्वाधारले पूर्वाधार पार्न खोज्यो होइन भाषण गरेर प्रधानमन्त्री आफैले पनि होइन ठाउँ ठाउँमा बोल्नु हो जुन कुरा चाहिँ नि अदालतले त्यसरी चाहिँ दबाब दिने एउटा थिएन ऊ त एउटा स्वतन्त्र निकाय हो नि हामीले व्यवस्थापिका स्वतन्त्र भयो सरकार स्वतन्त्र भयो होइन त्यसपछि न्यायपालिका स्वतन्त्र हो अब त्यो त हामी संविधानमा चाहिँ चेक एन्ड ब्यालेन्सको पावर हिसाबमा राखेको तर त्यसलाई पनि च्यालेन्ज गरेर चाहिँ सरकारले नै प्रभाव पार्ने किसिममा उहाँले चाहिँ बोल्दै जानुभयो सरकारले भनेपछि अब त्यसमा अदालतले चाहिँ संविधानको भावना मर्मअनुसार निर्णय गर्यो त्यसमा त 76 धारा त हामीले लेख्यो हो र त्यो हामी सबै लेख्यो हो नि त्यो अदालतले चाहिँ स्वतन्त्र न्यायपालिका अधिकार कसले उहाँहरूले भन्नुहुन्छ यो परमादेशबाट आयो जनताको जनमतबाट होइन भन्ने उहाँहरूको बुझाइ चाहिँ किन परमादेशबाट आयो त राजनीति जानुहोस् उहाँहरू हामी यो संसदभित्र बस्दिनँ भनेर संसदको भट्टा पनि खान त्यहाँ बसेर उपस्थित भएर होइन अनि परमादेश भने त्यो बाहिर जानु पऱ्यो उहाँहरू ल हामी यो मान्दैनौँ भनेर आन्दोलन गर्नुहोस् उहाँहरूले आन्दोलन छेड्नुहोस् न तर केपी शर्मा ओलीले भन्नुभयो नि त एमालेको अध्यक्ष बनिसकेपछि अर्थात् उहाँ प्रधानमन्त्रीबाट बाहिर आइसकेपछि दक्षिणपन्थीहरूको गठबन्धन हो यो दक्षिणपन्थीहरूको इसारामा चाहिँ सरकार बन्यो अदालतमा प्रभाव बढ्यो भनेर उहाँले किन भन्नु उहाँले दक्षिणपन्थी अहिले मात्र भनेको र हिजो प्रचण्डलाई पनि भन्यो दक्षिणपन्थीको प्रभाव भएर त्यो बेला नै होइन र उहाँले राष्ट्रवादको नाम लिनुभयो र उहाँले अहिले दक्षिणपन्थीको बारेमा के गर्नुभयो त उहाँले भारतसँग अहिले चाहिँ वार्ता गर्नुभएछ उसको बारेमा नक्सा बारेमा नक्सा चाहिँ जारी गर्यो त्यो हिजो माओवादीले हाम्रो जग्गा लुटेर लिएपछि जग्गा चाहिँ माओवादी नाममा अनि कागजपत्र हाम्रो नाम लाल पूर्जा होइन नेपालको नक्सा केपी ओलीको हातमा अनि जमिन चाहिँ भारतको हातमा भयो नि के गर्न सक्यौँ उहाँले खालि नारा दिने हो दाइले गर्नुपर्यो प्रोटोकलमा अनुसार चाहिँ तर म त सफल प्रधानमन्त्री हो मैले जति काम अरूले गरेको छैन जनताले फेरि अनुमोदन गर्छन् भने त उहाँको हङ्कार छ हेर्नुहोस् अनि त्यो त त्यसको सफल असफल भनेको त अब आउने आम निर्वाचनमा त्यसको चाहिँ जनताले मान्य दिन्छ तपाईँहरू हिजो प्रतिपक्षमा हुँदाखेरि भीमसेनदास प्रधानजी मलाई एउटा कुरा भन्नुहोस् तपाईँहरू बडो साइलेन्ट रहनुभयो टु बी अनेस्ट साइलेन्स होइन हामी चाहिँ अलिकति सरकारप्रति चाहिँ नि सकारात्मक छ किन त्यही बहुमत उन्मुख सरकारलाई हामीले बारम्बार चाहिँ खोजपिट गरेर के गर्ने तर अहिले त उहाँहरूले जनताले मान्ने देश अहिले त कांग्रेसको सरकारलाई घेराबन्दी विपक्षीले ल हेर्नुहोस् अब संसदीय छानबिन समिति बनाउनुस् भनिसक्यो यो खास गरी यो महाकाली नदीमा जुन घटना हो आज आवाज उठिसक्यो संसदीय छानबिन समिति सुरु प्रक्रिया नै हो कुनै घटना घट्दाखेरि संसदमा पहिले पनि घटनाहरू घट्दाखेरि छानबिन हामीले पनि मागेको उहाँले भने स्वाभाविक थियो संसद प्रक्रिया अन्तर्गत नै हो त्यो माग्नु स्वाभाविक हो हामीले यसलाई स्वागतै गर्छौँ तर सरकारले यो हत्या हो भनेर भन्न सकेन नि त किन भन्न सकेन भन्नुहोस् त सरकारले त इमिडिएटली छानबिन समिति गठन गर्यो नि गृहमन्त्रीले तुरुन्तै बैठक बोलाएर होइन त्यहाँका सचिवको लिडरसिपमा समितिमा अहिले टोली पठाएको छ होइन 10 दिनको म्याद दिएछ उहाँले रिपोर्ट ल्याउनुहुन्छ अब त्यसपछि अब भारतीय राजदूत हाम्रो नेपालका राजदूतलाई पनि कुरा भइसकेको छ उहाँले पनि त्यहाँ कुरा राख्नु तर भारतले भन्छ कि हाम्रो संसद छैन भन्ने कुरा आइरहेछ भनेपछि यो त छानबिनकै विषय हो भनेपछि अब यो कुरामा रिपोर्ट आइसकेपछि सरकारले प्रतिबद्ध रूपमा त्यो आफूले चाहिँ अगाडि बढाउँछ कुरा यो कम्फर्टेबल सरकार हो यसले यस्ता विषयमा बोल्दैन भन्छ नि त खास गरी उहाँहरूको भनाइ त्यही छ
कसो? किन बोल्दैन? यो कम्फर्टेबल हो, भारतको इसारा बनेको सरकार हो, यसले चाहिँ भारतको विरोध गर्दैन पो भन्छन् त। भने त्यो प्रतिपक्षी दल भनेको त्यही त हो नि, भारतको चाहिँ पक्षधर, कहिले भारतको चाहिँ के विरोधी भन्ने कुरा गर्नु त उहाँहरूको स्वाभाविक हो नि, प्रतिपक्ष धर्मै हो। त्यसो भए तपाईँको व्यक्तिगत विचार, तपाईँ नेपाली कङ्ग्रेसको प्रभावशाली नेता, पूर्व मन्त्री पनि रहनुभएको, दार्चुलाको यो घटना, तुइन यो काटिएको घटना जुन आएको छ, प्रेमसिंह खास गरी यो धामीको हत्या जसरी भयो, यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ? भन्नुहोस् त, तपाईँको बुझाइ के, यो घटना के कारणले भयो होला? होइन, भारतको सिमानामा बारम्बार चाहिने भारतका बोर्डर सेक्टरले चाहिने नेपाली जनतामाथि ठिसमिस गरेको घटना धेरै छन् होइन। त्यो केबी ओली टाइम पनि भएकै हो होइन। एउटा चाहिने गोली लाएर एउटा गौतम भन्ने एउटा भाइ नै बित्यो होइन। त्यसबारे पनि सरकारले केही गर्न सकेन र सिमानाका चाहिँ हाम्रा चाहिने यो चाहिने पिलरहरू चाहिँ होइन हराएको अवस्था पनि छन्। यी सबै कुरा चाहिँ अब चाहिँ जुन इपिजीको रिपोर्ट छ त्यसलाई अहिले कारण गरेको छैन भारत सरकार, बुझाएको अवस्था त त्यसले सार्वजनिक गरेको पनि छैन उहाँहरूले। यो विषय भनेको दुईटै पक्षका चाहिँ होइन उच्च स्तरीय चाहिँ बसेर जुन रिपोर्ट ल्यायो भने त्यसलाई सार्वजनिक गरेर त्यसलाई चाहिँ भारत सरकारले सम्बोधन गर्दै भए यो समस्या जान सकिने, तर अहिलेसम्म भएको छैन। अब यो सरकारले सब पहल गर्नुभयो, किन अब हाम्रो भारत भनेको के नजिकको छिमेकी। अझ म त के भन्छु, छिमेकीको जहिले पनि हेफा खाइरहनु पर्ने नजिकको छिमेकी हामीले बिचरा त्यतिकै तुइन गर्दाखेरि तुइन काट्नु जयसिंह धामी होइन, त्यही त जयसिंह धामीको अब त्यहाँ देखिने मान्छेहरूको त्यहाँको चाहिँ अब आइरहेछ नि रिपोर्टमा पनि कुरा आइरहेछन्। त्यहाँ तिनवटा पहिले गइसकेको, पछि जानेहरूको दुईटैको त्यहाँ उनीहरूको त अब डाइरेक्टै त्यहाँ उनीहरूसँग अब प्रतिक्रिया लिइरहेको अवस्था छ भने त्यो घटना स्वतः घटाएकै हो होइन भारतको सेना। अब त्यो सेना भनेको त भारत सरकारको एउटा निकायको एउटा अङ्ग भन्थ्यो त होइन, सशस्त्र त्यहाँको बल बस्ने। अब त्यो सरकार पछिबाट भएको कुरा भनेपछि मानव अधिकार त उल्लङ्घन भने एउटा व्यक्ति विशेषको ज्यान, अब कि त त्यो मान्छे सन्का हुनु पर्यो होइन, के त बौला हुनु पर्यो। यदि सन्का बौला भने उसले उसको त मेडिकल टेस्ट गर्नुभयो त्यो मान्छेको त। यदि उसले चाहिँ त्यो नभएको उसले गरेको ऊ त अपराधी भनेपछि भारत सरकारले पनि यसमा तुरन्तै नेपालले प्रोटोकल डिप्लोमेटिक प्रोटोकल अनुसार चाहिँ नि एउटा डिप्लोमेटिक नोट पठाएर सरकारले गर्छ, नोट पठाउनु। अहिले परराष्ट्र मन्त्रीले गर्न सक्नुहुन्छ, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, भारतको विरोध हामीले तुरन्तै गृह मन्त्रीले गर्यो नि। अहिलेसम्म हामीले भारतको विरोध गर्न सक्यौँ। केपी शर्मा ओली जति पनि आँट देखेन हेर्नुहोस् आज। अनि त्यसो होइन, गृहमन्त्री त्यस्तो सत्य तथ्य प्रकाश ल्याइसकेपछि मात्रै अनि हाम्रो विरोधपत्र जारी हुन्छ नि। के हो त घटना? गृहमन्त्रीले त संसदमा जवाब दिँदै भन्नुभयो त यसलाई अहिले नै मृत्यु भएको भन्न मिल्दैन, लास फेला परेको छैन भन्नुभयो उहाँले। त्यो त त्यस्तो गैर जिम्मेवार लास त फेला परेको छैन नि, घटना घट्यो। अब त्यसको छानबिन गरेर जुन रिपोर्ट आउँछ त्यो रिपोर्टको सहीको आधारमा चाहिँ सरकारले भारतसँग प्रोटेस्ट लेटर लेख्नै पर्छ। त्यो लेखेर मात्रै भरि यो सरकारले भरि आम निर्वाचन विवरण आउँछ नि। त्यसका आज उहाँले कमिटमेन्ट भएछ जुन रिपोर्ट आउँछ। जनताले चाहिँ जहिले पनि ज्याजती खेपिरहनु पर्ने, चाहे सिमानामा चाहिँ गोली खाइरहनु पर्ने, दार्चुलामा तुइनबाट चाहिँ मृत्यु भइरहनु पर्ने, यो भारतको हेपाहाको विरुद्धमा खास गरी अहिलेको गठबन्धनको सरकार या नेपाली दलहरू जोसुकै भए पनि नेताहरू किन हामी स्ट्रङली चाहिँ बोल्डनेस रूपमा चाहिँ डिप्लोमेसिक रूपमा चाहिँ कुरा गर्न सक्दैनौँ हामी? भने यो विषयमा त अहिले भन्न पार्लियामेन्ट कुरा हो थियो र त्यो कुरा उठ भन्न गर्ने गृहमन्त्रीले छानबिन समितिलाई दौडामा पठाएको छ अहिले तुरन्त रिपोर्ट ल्याउनु भनेर। त्यो सकारात्मक छ भने चुप लाएर बसेर इमिडिएटली त्यो एक्सनमा गयो नि। के हो त सत्य भन्ने कुरामा छानबिन त हुनु पर्यो। त्यसै बोल्न अब एउटा डिप्लोमेटिक चाहिने लेभलमा काम गर्नु त्यसको सत्य तथ्य आधारमा त कुरा गर्ने हो नि। आफूसँग डकुमेन्टै छैन कसरी कुरा गर्ने? त्यो हिसाबमा छानबिन त सुरु भयो। र त्यसपछि अब हिजो पनि हामी जस्तै नक्साबारे हामी सबै एक ठाउँमा रह्यो नि, नेपालको सबै राजनीतिक ठाउँमा नक्साको बारे हामीले सर्वसङ्गत पास गर्ने। त्यही अवस्थामा आउनुपर्ने अवस्था आउनसक्छ यदि भारतले चाहिँ कथम कदाचित चाहिँ ज्यादा गरेको भने भारत सरकारले चाहिँ नेपाल सरकार माफी मागेर, जस्तै पहिले बिपी कोइराला टाइममा चाहिँ चाइनाले माफी मागेको छ, भारतले माफी मागेको छ त्यस घटनाहरूमा होइन बिपी कोइराला टाइममा। त्यो घटनाबाट चाहिँ अब हामीले ती कुरा चाहिँ उजागर गरेर चाहिँ भारतलाई चाहिँ तुरुन्तै होइन डिप्लोमेट प्रोटेस्ट नोट पठाए, जस्तो कि सुशीललाई पठाउनु पर्यो त्यो बेला नक्सा कालोपानी मिट्न साथै होइन गऱ्यो नि त्यो त। चाइनासँग पनि त्यो प्रोटेस्ट उता लाए सरकारले काम। त्यसपछि डायलग गरेर भारतसँग द्वन्द्व होइन कि उनीहरूसँग कूटनैतिक पहल होइन राजनीतिक पहलबाट चाहिँ यसको टुङ्ग्याउनुपर्छ होइन। र त्यसलाई चाहिँ भारत सरकारले क्षतिपूर्ति दिनुपर्छ। इतिहासमा क्षतिपूर्ति दिनुपर्छ। त्यही त आज हाम्रै माने सांसद मान्ने हाम्रो गोविन्द थापाले इटालीको एउटा मान्छेले भारतको दुईटा माझीलाई गोली हान्दाखेरि करोडौँ पैसा चाहिँ तिराछ। 3 वर्ष भारतले लडाइँ लडे त्यसको चाहिँ कोर्टमा गएर
आज पनि नेपालीको त्यो जयसिंह धामीको बारेमा नेपाल सरकारले फाइट गर्नुपर्छ। यदि भारत सरकारमा एकदम गलत कर्म गरेर मारेको हो भने त त्यो चाहिँ सशस्त्र भारतीय एसएसबीहरू भारतीय सुरक्षा निकायले चाहिँ बेला बखत ज्याजती गर्दा पनि हाम्रो सरकार निरही भएको जनताको फिलिङ्स बोल्दैछु है मैले प्रधानजी। जस्तो अहिले पनि मान्छेले के भन्छन् भने हाम्रो सरकार हाम्रा नेता भारत परस्त भए लम्पसार हुन्, यिनले विरोध गर्न सक्दैनन् र हाम्रो जस्तो देशले भारतका यी सैन्य निकाय या सुरक्षा निकायका व्यक्तिले जे गरे पनि भारतले चाहिँ तिनलाई क्षमा दिने, हामी चाहिँ जहिले पनि चाहिँ भनौँ न एक किसिमको निरही हुनुपर्ने, अन्ततको त पीडित परिवार या मृतक परिवारलाई हामीले शहीद घोषणा गरौँला या भनौँ उहाँहरूलाई क्षतिपूर्ति दिउँला, त्यो बाहेक हामीले के गर्न सकेका छौँ भन्नुहोस् त। त्यो त त्यही त भारतको चाहिने अहिले यहाँले भने जस्तै भारतको यो रवैयाले गर्दाखेरि उहाँहरूको न त पाकिस्तानसँग राम्रो सम्बन्ध रह्यो, न श्रीलङ्कासँग राम्रो सम्बन्ध रह्यो, न बङ्गलादेश। हामी त साँच्चै भन्यो हामी त नेचुरल एली हो भारतको। भूगोल पनि जोडेको, अनुहार पनि जोडेको, धर्म पनि जोडेको, संस्कृति जोडेको, भाषा पनि जोडेको, होइन, वेशभूषा पनि जोडेको। त्यति हुँदै पनि साँच्चै भारत महाद्वीपमा सबभन्दा नजिकको मित्र को चाहिँ हामी नै हो नि। तर तै पनि यहाँले भने अलिक हेपा पार भारतले हरेक ठाउँमा देखाएको हुनाले त्यो भारतको चाहिने हेर्ने दृष्टिकोण नेपालप्रति त्यो चाहिँ अहिले नेपाली जनताले भोगिरहेको छ। त्यसैले म के भन्छु, यो घटनालाई भारतले पनि सकारात्मक सोच राखेर यसले चाहिँ के भने भारतप्रतिको वितृष्णा पैदा गर्छ नेपाली जनतामा, होइन। त्यो भारतलाई पनि ऐत छ, नेपाललाई पनि ऐत छ, किन हामी छिमेकी राष्ट्र हो नि, हरेक कुरा जोडेको खानादेखि अमानवीय व्यवहार त्यही त यो कुरामा हामीले भन्दा पनि हामी त पीडित पक्ष भयो, होइन। भारत त यो घटना घट्यो, होइन। आखिर त एउटा व्यक्ति कारणले भारत नेपाल सम्बन्ध चिसेको अवस्था आउन सक्छ नि, होइन। भारत सरकारले त्यो व्यक्तिलाई मार भनेको त होइन नि, सरकारको आदेशमा त गरेको होइन। तर उसको शङ्का प्रवृत्ति होला अथवा उसलाई चाहिँ यो नेपाली भारतमा यसरी ट्विनबाट बरा आउँथा उसको चाहिँ व्यक्तिगत रिस होला, होइन। उसले ट्विनै काट्यो नि, त्यो ट्विन काट्ने भन्ने कुरा त त्यहाँका प्रति भनिसकेको थियो, सत्य हो त्यो। तर भारतले त्यसलाई स्वीकारेको छैन। त्यो नस्वीकार्नु भनेको भारतप्रति नेपाली जनता अझै पनि एन्टी इन्डियन सेन्टिमेन्ट डेभलप हुने अवस्था आउनसक्छ। त्यसले भारतलाई हित हुँदैन। अनि भारतले जति नेपालले चाहिँ आत्मविश्वास लिन्छ त्यति भारतलाई हितमा हुन्छ, जति भारतलाई हामी आत्मविश्वास लिन्छ हाम्रो हितमा हुन्छ। किन हामी दुईवटा छिमेकीलाई जहिले पनि सौहार्दपूर्ण परस्पर चाहिँ शानदार सम्बन्ध राखेर नेपालको विकास गर्न सक्ने हो। किन हामी ल्यान्डलक कन्ट्री हो। यी दुईवटा छिमेकी राष्ट्र भनेको इमर्जिङ राष्ट्र हो, टेक्नोलोजी रूपमा पनि, तर शक्ति हुँदैमा आफ्नो नजिकको छिमेकी सानो भाइलाई चाहिँ हेप्न पाइँदैन। त्यो कुरा मेरो पनि विरोध छ। यो इन्डियाले जहिले पनि हेपिरहने, हाम्रा नेताहरूले अब के गर्छन् त्यो हेर्न बाँकी छ। धेरै विषयहरूमा तपाईँहरू नबोल्ने, कहिले के भन्ने विषयहरू छन्। यसलाई अलिकति म अर्को विषयमा पनि प्रवेश गर्न चाहन्छु। खास गरी यो तुइनहरूबाटै अब अहिलेसम्म मान्छेले यात्रा गरिरहनु पर्ने। गत सरकारले म तुइन चाहिँ 2 वर्षभित्र पुरै विस्थापित गर्छु, म झुलुङ्गे पुल निर्माण गर्छु, दुनियाँ दिवानाको कुरा आश्वासन पनि बाढ्यो। तर झुलुङ्गे पुल यो के अरे तुइन त फेरि पनि रहेछ नि, के भयो यो हटाउनु पर्दैन। 2 वर्षभित्र 100% चाहिँ हटाउन सकेन, होइन। अहिले त्यही महाकालीमा पनि 4वटा चाहिँ अहिले झुलुङ्गे पुलको निर्माण अवस्थामा छ, नभएको होइन। तर के भने अब घटना घट्यो त्यही ठाउँमा गएर, होइन। तर कमसेकम तुइन हटाउने प्रक्रिया त सुरु गरेको केपीले, त्यसलाई हामीले चाहिँ नेगेटिभ लिनु हुँदैन के। उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, तुइनबाट धेरै घटना घटेपछि उहाँले मनमा पऱ्यो यो तुइन चाहिँ विस्थापित गर्नु भने उहाँले एउटा राम्रो आइडिया ल्याउनु भयो, होइन। अब पहिलेको सरकारले गर्न सकेन, उहाँले एउटा आफ्नै मूल एजेन्डा भन्नुभयो, तुइन चाहिँ 2 वर्ष म पुरै हटाउँछु, तर सकेन। तर कमसेकम प्रोसेस त सुरु भयो नि, त्यसलाई त म केपी सरकारले धन्यवाद पनि दिन चाहन्छु। हामीले धेरै कुरा नेगेटिभ पनि बोल्यौँ, उहाँले सुरु गर्यो नि, सुरु गरे भन्नु पऱ्यो नि। अब टोटल उहाँको 3 वर्षमा सकेन, सायद 5 वर्ष बसेर सकिन्थ्यो उहाँले आफ्नो सरकार टाइममा भन्न पाउँथ्यो होला। तर उहाँले आफ्नै कारणले सरकार पनि गिराउनु भयो र अहिलेको यो राजनीतिक अवस्था आएको कारण त मूल कारक तत्त्व भने केपी ओली नै हो, होइन। हामीले ल्याएको केपी ओलीको कारणले गर्दा तपाईँहरूलाई बम्पर उपहार पर्यो। बम्पर होइन, हामीले चाहेकै थिएन, चिट्टा पर्यो भन्छ मान्छेले, कांग्रेसलाई त चिट्टा पर्यो। होइन, हामी त प्रतिपक्ष हो नि, सरकार गिरेपछि त्यसको नेतृत्व कति सानो 23 सिट जितेको प्रत्यक्षमा लगभग 63 सिटमा तपाईँहरू पुग्नु भएको छ। त्यो त हिजो पनि अवस्था सुरुवात था प्राइम मिनिस्टरको अवस्था, लोकनाथ चन्द्र अवस्था छ। जबकि हामीले पञ्चायत टाइममा चाहिँ पञ्चायत विरोध सरकार पञ्चायतको प्राइम मिनिस्टर बनाउनु पऱ्यो नि। अब त्यो व्यवस्था त्यस्तो पनि हुँदा कहिले काहीँ अचानक चाहिने हामी काम नसकेको कुरा आयो र त्यसको मेन श्रेय भनेको मार्गमान नेपालले दिन्छु म। उहाँले साथ नदिए हामीसँग बहुमतै पुग्दैन। भने अहिलेको यो प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने भनेको माधव कुमार नेपालले नै हो। शेरबहादुर देउवाले बनाएको भन्दा संविधान बचाएको, उहाँले लोकतन्त्र बचाएको। अनि तपाईहरुलाई किस्तीमा आयो नि त, चिट्टा पर्यो। त्यो त त्यसबीचमा थियो, चिट्टा दिएको तपाईहरुलाई भनेको आफ्नो घरबाट काटेर तपाईहरुलाई हातमा दिएको भनेको माधव नेपालले हो। स्वीकार्नुस्, माधव नेपालले कांग्रेसमा 7 क्रान्तिदेखि उहाँले यो बाटोमा हामीले ल्याएको नि। फेरि तपाईँ यो पनि भन्नुहोस् न, संसदीय व्यवस्थामा कहिले विश्वास नगर्ने पार्टीलाई यो लोकतान्त्रिक बाटोमा ल्याएको कसले त? माओवादी द्वन्द्व फसेका माओवादीले ल्याएको हामीले हो नि। हिजो मालेबाट एमाले रूपान्तरण यो ठाउँमा आइपुग्यो,
माओवादी चाहिनेबाट द्वन्द्व माओवादी चाहिँ सत्सङ्गमा आएर यो त आइपुग्यो त्यो त हामीले ल्याएको नि भने हामी त इतिहास रचेको पार्टी हो नि डेमोक्रेसीलाई फाइट गरेको सबैले यो बाटोमा ल्याउनु त हामी नै हो हामी सफल भएछौँ कि त्यही सफलताको कोसी काङ्ग्रेस भएको हुनाले तपाईँ नेतृत्वले बिन्ती गरेको उहाँहरूले हेर्नुहोस् हामीले नचाहन चाहिँ लिइदिनुहोस् तर शेरबहादुर देउवा बन्न तयार हुनुहुन्थेन सुरुमा त्यही त उहाँले मसँग बहुमतै छन् म किन यस्तोमा लाग्नु भनेको थियो उहाँले त तर होइन बहुमत हामी दिन्छौँ भनेर उहाँले दिएपछि ल ठिकै छ अब सबैले नेता मानेपछि त होइन प्रतिपक्षको धर्म त्यसो भए आज कम्युनिस्टहरूले कङ्ग्रेसलाई जीवन दियो भने भन्दा के हुन्छ जीवन होइन यो त अब सरकार कङ्ग्रेस त सिद्धिसकेको थियो नि कङ्ग्रेसलाई जनताले रिजेक्ट गरेको जनताले त प्रतिपक्षमा फालिदिएको 5 वर्ष ठेगान लगाइदिएको हरेक इस्युमा जनताले निर्णय गर्छ के हिजो निश्चित रूपमा भारतले नाकाबन्दी गर्दाखेरि संविधान जारी गर्दा भारत हामीसँग चित्त बुझाएन भारतले तपाईहरुकै नेतृत्वमा संविधान बन्यो हाम्रै नेतृत्वमा संविधान त्यसमा धेरै भारतको प्रेसर थियो अहिले संविधान जान मधेसको आन्दोलनलाई सबैले सम्बोधन गर भन्दै थियो तर त्यो हुँदा संविधान चाहिँ ड्रिल हुन्छ भनेर हामीले हतार संविधान जारी अब 2 पटक लिखिदिनुहोस् त्यसपछि खत्तम भयो खत्तम हुने भयो भनेपछि हामीले सोच लागेको नेतृत्वमा संविधान जारी त्यसपछि भारत चाहिँ अलिक चिरेको अवस्था थियो र मधेस हामी चर्क्यो त्यो मधेस अनि चर्काउनु फेरि नाकाबन्दी खप्नु पर्यो हामीले त्यो नाकाबन्दीमा काङ्ग्रेस पार्टीले चाहिँ त्यसलाई सही रूपमा उठान गर्न सकेन त्यसको विरोध गर्न सकेन र केपीले गरे केपी हिरो भयो जनता अगाडि केपीले म्यान्डेट पायो त्यो त आलो पालो भइरहन्छ डेमोक्रेसीमा त्यसमा हाम्रो त कुनै साग गिरेको भने हामी त्यो इस्युलाई चाहिँ ज्वलन्त रूपमा उठाउन तर कङ्ग्रेसले देश र जनताको लागि केही पनि गरेन भन्छन् मान्छेले किन भन्छन् यस्तो किन गरेन अहिलेसम्म यतिका विकासको मापदण्ड कसले बनाएको यत्रो विकासका श्रृङ्खला कसले सुरु किन भन्छन् त मान्छेले देशमा भ्रष्टाचारको यत्रो यो भ्रष्टाचार काङ्ग्रेस हो देशका सम्पत्तिहरू बेचिए देशका उद्योग कल कारखानाहरू बेचिए ठुल्ठुला सन्धि सम्झौताहरू कङ्ग्रेसले गर्यो कङ्ग्रेसले त यो देशलाई गुलामै बनायो किस्तीमा राख्यो भनेर आरोप लाउँछन् मेरो प्रश्न होइन आम जनताको प्रश्न हो आम जनता प्रश्नमै हामी किन जित्छौँ गएको चुनाव हामी हार्यो होला किन मैले नेसनल इस्युमा बोल्न सकेन नाकाबन्दीमा त्यसमा हामी चुक्यौँ होइन त्योभन्दा पहिले त हामीले कहीँबाट जनताको म्यान्डेट सरकार आएकै हो नि तर प्रतिपक्ष धर्म त धेरै पनि गाली गर्ने होइन यदि हामी चाहिने भन्न तपाईँले अब भारतसँग तपाईँले चुक्यो भने चाहिँ बिपी कोइराला भारतसँग ठ्याक्कै पराजनीति उल्टो भएको हुनाले बिपीले कु गरेको भारतले कु गरेको बिपीलाई अब जस राजा मैनले गरेको होइन तपाईँले के त्यो मात्र त्यसो भए यसो भनौँ होइन यसो भनौँ कङ्ग्रेस नेपाली कङ्ग्रेस भनेको आज भारतको पार्टी हो भने यसलाई अन्यथा नलिउँ भारतको भाइ पार्टी हो होइन बिपी कोइराला किन कु गर्यो कसले कु गरेको बिपी कोइरालालाई तपाईँ इतिहासमा जानुहोस् बिपी कोइरालाले इजरायल रिकग्नेसन गर्यो जबकि नेहरू चाहिँ प्यालेस्टाइन इस्युमा चाहिँ बाहुन कन्फरेन्स बोलिरहेको थियो उहाँ होइन न्याम गठन गर्यो नेहरूले नन एन्ड मुभमेन्ट भनेर होइन त्यसको चाहिँ मेन प्रोनेटर भनेको नासिर नेहरू सुकार्नो र हाम्रो मार्शल टिटो होइन यो 4 जना बसेर हामी सिट युद्धमा फस्न चाहँदैनौँ भनेर हामी प्रो अमेरिकन पनि प्रो रसियन पनि होइन भनेर उहाँहरू छुट्टै एउटा नन एन्ड मुभमेन्टको खडा गर्यो त्यो नन एन्ड मुभमेन्टको सबभन्दा पोलिटिकल एजेन्डा के थियो प्यालेस्टाइन इस्युलाई सम्बोधन गर्ने किन प्यालेस्टाइनको इस्यु चाहिँ इजरायलले उनीहरूको जग्गा हडपेको थियो हाम्रो बिपीले के गर्नुभयो उहाँ त सोसलिस्ट फेरि होइन सोसलिस्ट नेता उहाँ होइन विली ब्रान्डका चाहिँ साथीहरू होइन उहाँले चाहिँ के भने इजरायल पाकिस्तान र चाइनासँग दौतीसम्म कायम सरकार आउन सा जबकि भारतले इजरायल रिकग्नेस गरेको छ यदि हामी भारतको चाहिँ फरेन पोलिसी हामीले अङ्गार गर्दा इजरायललाई रिकग्नेस गर्ने त्यस कारण हाम्रो परास्ने फरक भयो र त्यही फरक भएपछि नेहरूले चाहिँ राजा मैनलाई भनेर बिपीलाई चाहिँ जेल पठाइदियो भनेर निर्देशन दिएको त्यो कुरा मात्रको आफ्नो किताब लेखेको छ यो मैले भनेको कुरा इतिहास होइन तपाईँ मात्रको बाहिर पढ्नुहोस् द रेभोल्युसनरी मात्रिका भने किताब तपाईँ बजारमा पाउनुहुन्छ हामी भारतको चाहिँ पोलिसी फरेन पोलिसी भएपछि त अलिकति अहिले हुन्छ जस्तै नाटो भन्छौँ होइन वार्सा भन्छौँ तर नेपाली कङ्ग्रेस जहिले पनि भारतप्रति सफ्ट देखिन्छ भन्छन् मान्छेले भारतप्रति त नेपाल उनीहरूको मुभमेन्टै हामी भाग लिएको नि हो बिपी गणेश मानजी त भारतको क्विट इन्डिया मुभमेन्टै भाग लिएको नि र भारतले शासक क्रान्ति यहाँसम्म हामीले सबले सहयोग गरेकै हो नि नैतिक रूपमा होइन लोकतन्त्रको बाले भारत गरेको होइन कङ्ग्रेसले भारतको विरोध गर्दैन होइन गर्छ इस्युमा गर्छ खै आजसम्म केही बोलेन किन आज बोलेन आज बोलिरहेको छ नि भारतले यदि त्यो छानबिन हुँदा भारतसँग प्रोटेस्ट लेटर जान्छ निश्चित रूपमा जान्छ हामीले हिजो पनि साइन गरेन नि भारतको नक्सा बारेमा शेरबहादुर देउवा बोलेन पार्लियामेन्टमा होइन
तर भारतप्रति तपाईँहरू सफ्ट लाइनर हो भन्छन् मान्छे। सबले छिमेकीसँग सफ्ट लाइन हो, छिमेकीसँग द्वन्द्व बढाउने। न स्पेसली कङ्ग्रेसलाई ट्याग के हो भने भारत परस्तको बडो सफ्ट पार्टी कोही हो भने डेमोक्रेटिक लाइनको पार्टी। अहिले नक्सा निकालेर त तपाईँहरूलाई केसम्म भन्छन् सबै भने अफिसमा पुँजीवादी र के अरे यो साम्यवाद र खास गरी अझ भन्यो भने दक्षिणपन्थीको चाहिँ मतियार नै हो भन्ला शब्द डेमोक्रेटिक पार्टी हो। तपाईँहरूलाई डेमोक्रेटिक पार्टी मध्ये भारततिर चाहिँ प्रस्त भएको एउटा डेमोक्रेटिक पार्टी र हाम्रो पार्टी बिना सिस्टर रिलेसन हुन्छ। जस्तै चाइनाको सिस्टर रिलेसन नेपाल कम्युनिस्ट पार्टीमा उनीहरूको मान्छेहरूले प्रश्न दियो नि, भारतले हामीले प्रश्न दिएको छैन नि। पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीले प्रश्न दिने कसले? रक्षा मन्त्रीले कसको प्रश्न लियो? रक्षा मन्त्री नेपाल सरकार रक्षा मन्त्री सोलबर्गले प्रश्न लिएछ। त्यो लिनुहुन्छ कि हाम्रो कुनै प्राइम मिनिस्टरले भारतको प्रश्न पत्र लिएछ? डेमोक्रेटिक हाम्रो आइडियोलोजी मिल्छ। ऊ पनि डेमोक्रेटिक कन्ट्री, हाम्रो डेमोक्रेटिक चाहिँ पार्टी विश्वास गर्ने पार्टी हो होइन। तर हामी चाहिँ त्यसरी गर्दैनौँ होइन। भारतले चाहिँ साँच्चै भारत परस्परवादी त केपी ओली हो। नक्सा चाहिँ निकाल्ने अनि किताब छाप्न रोक्ने उहाँले किताब त रोकिनु उहाँले छापिसक्यो किताब चाहिँ नि। गिरिराजमणि पोखरेलले मैसौँ भन्नुभयो ओलीले नै निर्देशन दिएको प्रकाशन नगर्नु भनेर। त्यही त भने अनि त्यस्तो राष्ट्रवाद हुन्छ त होइन। बाहिर राष्ट्रवाद नाच्दैन, भित्र कतै दबाबै रोकिहाल्ने। दबाब त उसले खेप्न सकेन होइन। बिपिल त बरु आफू जेल गयो नि बिपी होइन। अब जस्तो भयो नि बिपीलाई त। तपाईँ यो कुरालाई कसरी हेर्नुहुन्छ भीमसेन दास प्रधानज्यू? मलाई एउटा कुरा भन्नुहोस् त, नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट बढी छ? किन? कसको कारणले? के भारतले गर्यो हामीलाई भारतप्रति हेर्ने दृष्टिकोण नेपालीमा नेसनालिटी बढी हाई भएर हो? भारतको ज्यादतीले हामी पीडित भयो, विद्रोहको आवाज हो। यहाँले खुला सिमाना हाम्रो तीनतर्फ छ होइन। ती खुला सिमानामा यस्तै शान्ति द्वन्द्व भइरहन्छ होइन। र नेपालको चाहिँ नि हरेक मामलामा भारतको चाहिँ नि चासो बढी बढ्ने होइन। अब नाकाबन्दीमा त्यत्रो हामीले एउटा यातना खप्नु पऱ्यो होइन। मान्छेहरू हाहाकारै भने होइन। सबै कुरा भारतमा निर्भर हामी होइन। खानेकुरादेखि तेल होइन, इन्धन सबै। तर त्यति हुँदा भने भूकम्पको पश्चात दियो भने महाभूकम्प पश्चात भारतले नाकाबन्दी नेपाली जनताको हृदय रोयो नि त। त्यसै एन्टी इन्डियन सेन्टिमेन्ट हाम्रो कारणले उहाँहरूको कारणले भएको हो। त्यसरी भारतले जहिले पनि नेपाललाई चाहिँ नि आत्मविश्वास लिनुपर्छ। हामीले पनि भारतसँग आत्मविश्वास बढाउने। यो भारतसँग अहिले पनि हेर्ने भने हामी गुलाम हुनु हुँदैन है। भारतको इसारामा लम्पसार हुनु हुँदैन। हामी भारतको चाहिँ गलत क्रियाकलापको भण्डाफोर गर्नुपर्छ भन्ने नेपाली जनताको भावना हो। हेर्नुहोस्, आज यो सरकार, विशेष गरी यो बनेको गठबन्धनको सरकारले नेपालमा सैन्य रणनीतिको रूपमा प्रयोग हुने एमसिसी प्रोजेक्टलाई परियोजनालाई चाहिँ किन पास गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू भारतको इसारामा? मलाई भन्नुहोस् त। त्यो भारतको इसारा होइन, आरोप त्यही छ होइन। त्यो त आरोप। तपाईँ त एउटा चाहिँ मिडियाको मान्छे हो नि। तपाईँले गुगलमा गएर हेर्नुहोस् न एमसिसी के हो भन्ने कुरा। मैले पढेको छु, सबै अध्ययन छ, मलाई थाहा छ। त्यसमा कुनै सैनिक केन्द्र छ यहाँ राख्ने? त देखाउनुहोस्। आधी प्रदेशमा उसको इन्टेन्सन त हेर्नुहोस्। हरेक एम्बेसीमा चाहिँ इन्टेलिजेन्सको नेटवर्किङ हुन्छ। त्यो अमेरिकन एम्बेसीमा पनि हुन्छ, त्यो भारतीय एम्बेसीमा हुन्छ, चाइनिज एम्बेसीमा हुन्छ। त्यो इन्टेलिजेन्सको नेट त्यहाँ किन भन्छ? उसको सुरक्षामा कतै आँच नहोस् भने उसले इन्टेलिजेन्स काम गरेको हुन्छ एमएसभित्र होइन। हरेक ठाउँमा नेपाल पनि त्यही हुन्छ। भारतमा जाँदाखेरि के हाम्रो विरोध भइरहेको कुरा होइन। अहिलेको पोलिटिक्स भनेको इन्टरनेसनल ग्लोबल पोलिटिक्स भनेको एक अर्काको चाहिँ एक्टिभिटीलाई मोनिटरिङ गर्ने हो होइन। र नेपाल चाहिँ यस्तो सामूहिक ठाउँमा छ भारत र चाइनाको बिचमा होइन। दुईटैको सिमाना क्ल्यास छ होइन, बोर्डर इस्युहरू छन् होइन। यहाँ केही नराम्रो काम भयो भने भारतमै असर पर्छ, चाइनाले असर। त्यस कारण उनले माइक्रो लेभलले हेर्छ कि एकदमै कन्टेन्ट के छ नेपालमा है यो विषयमा भनेर। तर उहाँहरूको बुझाइ के छ? धेरैले के भने भीमराव हो, लीलामणि पोखरेल लगायतको ठुलो तह तब्कामा मसँग उहाँहरूले अन्तर्वार्ता दिएर भन्नु एमसिसी देवगुरुङले पनि एमसिसी कुनै पनि हालतमा लागू हुनु हुँदैन। यो चाइनालाई रोक्ने रणनीति हो। यहाँ पार्टी हुँदाखेरि नै माओवादी केन्द्र एमाले जोड्दाखेरिको पार्टी जुन थियो उहाँहरूको चाहिँ नि झलनाथ खनालको होइन समेत बनेको कमिटीले चाहिँ नि संशोधनसहित प्रस्ताव पास गर्नुपर्छ भनेको छ नि होइन। टोटल विरोध छैन। अब सम्बन्ध रामलाई के भयो भने यो त बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदैदेखि सुरु गरेको प्रोजेक्ट हो यो हामीले लिनु हुन्छ भने त तपाईहरुले गर्नु पक्नु म भन्छु ज्ञानेन्द्र कार्की र शेरबहादुर म त्यसमा आउँछ 2011 मा हैन यो प्रोजेक्टको बारेमा अध्ययन गर्नलाई चाहिँ यो के हो त नेपालले लिनुहुन्छ भन्ने अरु देशले लिएछ यो अनुदान हो कि ऋण हो कि हैन यसमा के कन्डिसनहरु पुरा गर्नुपर्छ भनेर मीनबहादुर श्रेष्ठ राष्ट्रिय आयोगको पार्छ तत्कालीन र हाम्रो के बाबुराम भट्टराई प्राइम मिनिस्टर हुन्थ्यो उहाँले खटाउनु भयो त्यहाँ र त्यहाँ हाम्रो एम्बेसडरमा चाहिँ नेपाली एम्बेसडरमा चाहिँ वाशिङटनमा डाक्टर शंकर शर्मा थियो र उहाँले त्यो सबै अध्ययन गरे एमसीएस के हो त हामीले लिँदा फाइदा हुन्छ हुँदैन अध्ययन गर्दा गर्दा अनि सबै त्यसपछि भएका सबै प्रधानमन्त्रीको प्रोसेस हुँदा हुँदै त्यसमा
प्रचण्ड हाम्रो बाबुराम भट्टराई मात्र होइन, त्यसपछि ऊ चाहिँ हाम्रो केपी ओली पनि भयो, प्रचण्ड पनि भयो, सुशीललाई भयो होइन, सुशीललाई पछि फेरि केपी ओली आयो, फेरि केपी ओली पछि फेरि शेरबहादुरजी आउनुभयो होइन। र शेरबहादुरजीको टाइममा चाहिँ नि निश्चित रूपमा ज्ञानबारका अर्थमन्त्री उहाँले चाहिँ एमसी बारेमा ल यो लिनुहुन्छ भनेपछि यसलाई हामीले यो फाइदा छ भन्ने कुरा थाहा पाइसकेपछि उहाँ गएर वासिङटनमा हस्ताक्षर गरेर त्यो प्रोजेक्ट एग्रिमेन्ट गर्नुभयो। पछि केपी सरकार आयो, हाम्रो सरकार चुनावमा हारिसकेपछि केपीले फेरि युवराज खतिवड़ालाई वासिङटन डिसीमा पठाएर एग्रिमेन्ट, त्यसमा त्यो एग्रिमेन्ट हुँदाखेरि चाहिँ प्रतिनिधि सभा पास गर्नुपर्छ, पार्लियामेन्ट पास गर्ने क्लज सहित आयो त्यो होइन। त्यो नल्याउनु किन ल्यायो त भनेपछि अब कमसेकम पहिले यस्ता धेरै योजनाहरू प्रोजेक्टको थाहै हुने हामीले सम्झौताहरू होइन, गोप्य रूपमा हुन्थ्यो सरकारले गर्दा झन्। अहिले त कमसेकम प्रतिनिधि सभा ल्याउनु पर्ने अमेरिकनले त दियो नि प्रतिनिधि सभा पास गरेर ल्याउ भनेर, सार्वजनिक त भयो नि त्यो। तर यो कानुन बनाउँदाखेरि भोलि नेपालमा जे पनि हुनसक्छ भन्छ नि त, यो गलत हो हुन्छ। दुई तिहाईबाट भोलि कानुन पास भयो भने यो त राम्रो भएन नि त, यो नेपाली जनताको भावनामा छैन एमसीसी। अमेरिकाको कुनै पनि सैनिक चाहिने भन्न केन्द्र भारतले बनाउनु दिने नेपालमा, त्यो भारतको हितमा हुँदैन र चाइनाले बनाउँदैन। हामी त भारत चाइनामा यति सेक्योर स्टेटमा छौँ, त्यहाँ अमेरिकन प्रवेश हुनै सक्दैन नेपालमा, सम्भवै छैन त्यो कुरा। तर उहाँहरूले भन्नुभयो नि त अहिले हेर्ने हो भने नेपालमा अमेरिकी सेना आउँछ, बुट बजारमा नेपालमा आउँदैछ, अमेरिकी सेना आउनुपर्छ, अमेरिका नेपालको रणभूमि हुन्छ, इरान जस्तो पो देश हुन्छ, अफगानिस्तान बनाउँछ, त्यो आउनुपर्छ। हिजो चाहिँ लिबियामा चाहिँ अमेरिकन फोर्स लिबिया हुन्छ, अमेरिकन लिबिया फोर्स थियो, लिबिया खदाबी साफ गरिदियो नि उसले चाह्यो भने त सक्यो। लिबिया जस्तो चाहिँ सैनिक शक्तिले अमेरिकन टक्कर लिन सक्यो, सकेन नि। नेपालले त सेक्योर पोजिसन छ भाइ, यता चाइना उता भारत छ, प्रवेशै निषेध गर्छ अमेरिकालाई हाम्रो जियो पोलिटिसियनले। तर मान्छेले के भन्छन् भने यो सबै प्रधान सर अहिले के भन्छन् भने यो ढाडमा टेकेर टाउकोमा हान्ने, अर्थात् नेपालमा अमेरिकी सेना आउने र प्रकारान्तरमा चाहिँ चाइनामाथि चाहिँ अट्याक गर्ने, अर्थात् नेपालमा चाहिँ चाइनाको डेभलपमेन्ट चाहिँ बिआरआई छ, नेपाल भएर चाहिँ भारत हुँदै अफगानिस्तान हुँदै युरोप त्यसैले मैले भने गोल्डन रोड त्यसलाई रोक्नलाई चाइनालाई थ्रेट के छ भने नेपालमा कतै कतै नेपालको भूभागबाट चाहिँ चाइना एन्टी टिबेट मुभमेन्ट होइन नहोस्, त्यो चाइनाको इन्ट्रेस्ट हो। र भारतलाई पनि कतै चाइनिज एक्टिभिटी बढेर चाहिने उसको बोर्डरमा चाहिने समस्या नहोस्, त्यो दुईटाको नेसनल इन्ट्रेस्ट कुरा छ कि, त्यो सोभरेन्टी कुरा छ होइन, त्यो जहिले पनि हेर्छ उनीहरूले। त्यस कारण नेपालको परराष्ट्र नीति त्यो पृथ्वीनारायण शाहको टाइमदेखि बनाएको छ नि, दुई ढुङ्गा तरोड भनेर हामी बडो समय हिँड्नुपर्छ कि, त्यो तरवारको धार हिँड्ने जस्तै हो, यता पनि ढल्काउनु यता पनि ढल्नु, हामी बिचमा जाने हो अनि दुईटाले ब्यालेन्स राखेर। तर चाइनाले त भन्यो नि त नेपालमा एमसीसीलाई चाहिँ लागू नहुन दिने विभिन्न किसिमका एक्टिभिटिजहरू र सक्रियता तपाईँले देखिरहनु भएको छ, नेपालमा एमसीसीलाई सकभर रोक्नुपर्छ हो, त्यो चाइनिज इन्ट्रेस्टको होला भने मैले भन्थ्यो। त्यसैले त हामीले होइन अब बिआरआई त्यो हाम्रो एमसी पनि हामीले सहयोग गरेको, हामीले एग्रिमेन्ट गरेको, चाइनासँग त रोड लाइन बेल्ट इनिसिएसनमा हामीले गरेको, हाम्रो प्रकाशन मतले गरेको, खै हामीले त्यस्तो कुनै पनि सोचेनौँ। त्यो एन्टी भारतलाई चाहिँ चित्त बुझी थाहा छैन हामीलाई, तर त्यो त हाम्रो डेभलपमेन्ट प्याकेजमा लिएको भन्ने हामीले दुइटै भन्नु, तर अहिले त्यो कारण भएको छैन अहिलेसम्म। तपाईँहरू एमसीसी पास गर्न यति फुरुक्क उफ्रेको किन भन्नुहोस् त, यति किन उत्साहित तपाईँहरू? एमसीसी बिना नेपाल बन्दैन? अब अमेरिकन एरिया नेपालमा कहिले ल्याएको भन्नुहोस् त, 1955 नेपालको इस्योर भएको युएसआइडी अफिस खडा गरेर कालमतीमा रवि भवन भन्ने छ, अमेरिकन एम्बेसी जम्बलमा थियो पहिला होइन, हामीसँग डिप्लोमेटिक रिलेसन छ उनीहरूको। अमेरिकाले नेपालको शिक्षा स्वास्थ्य र यसमा के गरिबीमा दिइरहेछ हामीले होइन, परिवार नियोजन त्यत्रो काम गर्यो होइन। अहिले पो आएर एमसी आउँदाखेरि एग्रिमेन्ट गर्नुपर्छ, पार्लियामेन्ट ल्याउनु, पहिले त्यसो आउँदै हुन्थ्यो, यही आउँथ्यो बाटो घाटो खाने बिहा बनायो। यही विषयलाई एमसीसीलाई मन्त्रालयबाट या मन्त्री परिषदबाट मात्रै काम गर्न सकिन्न, किन संसदमा लग्ने, किन कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ कानुनको रूप दिने, भोलि गएर त्यसले ल्याउने भविष्यको परिणामलाई हामी दूरगामी भएर किन नसोचेको? त्यो मलाई त सबभन्दा राम्रो त्यो वास्तवमा प्रतिशत पासकै राम्रो हो कि, आम नेपाल जनताले थाहा पायो, त्यहाँ छलफल हुन्छ, टेबल हुन्छ होइन, आफ्नो राय व्यक्त गर्छ, संशोधन प्रस्ताव आउँछ र त्यसपछि सबै जनताको छलफल गर्ने पक्षमा तपाईँ हो कि पास गर्ने पक्षमा तपाईँ? पास गर्नुपर्छ। कांग्रेस पार्टी कांग्रेस पार्टी मोरल अब्लिगेसन, केपी ओली सरकार र कांग्रेस त मोरल अब्लिगेसन छ यहाँ, साइन गरेर चाहिँ आउने अनि पास नगर्ने, अनि के भन्छ देश? तर भीम रावलले भन्नुभयो मेरो ज्यान जाला तर म चाहिँ यो एमसीसी पास, त्यो भीम रावलको होला। संसदमा प्रक्रिया छ नि, संसदमा प्रक्रिया। अब हामी अस्ति चाहिँ दुईटै बहुमत थिएन, हामीले कयौँ चिज नचाहे पास भएछ नि, त्यहाँ चाहिँ हामी मेडिकल काउन्सिलको बिल पास भएन, गोविन्द केसले विरोध गरेर पास भएन, हामी हेरेकै भयो। अब त्यहाँ त्यस्तै हुन्छ, सिम्पल बहुमतले पास हुन्छ होइन। अब त्यसमा त के संसद गुलाम भयो नि एमसीसीको लागि? संसद गुलाम, त्यो त प्रक्रियागत हो, त्यहाँ पास हुनुपर्छ नहुनुपर्छ, त्यहाँ बहुमत चाहियो नि,
तर तपाईँको होइन? बिचमा साझा एजेन्डा बनाएर त्यही यसलाई त, पास यहाँ गर्ने सुन्न। अन्डरस्ट्यान्डिङ भएको छ। ओली पनि तयार, देउबा तयार, प्रचण्ड तयार भइसकेपछि त संसद त पास हुने पास भइसक्यो। हुन्छ उनीहरू सबै पास तयार हुने भइसक्यो, तपाईँहरूले अब तयार पास हुन्छ त्यो त्यस्तो भयो भने त पास हुने अवस्था आउँछ। हाम्रो त मोरल अब्लिगेसन छ भने हाम्रो त नैतिक जिम्मेवारी छ कङ्ग्रेस पार्टीको त साइन गरेर भने आउने। तपाईँहरूलाई कुर्ची बचाइदिनु पर्यो, नेपाली जनता भाडमा गए पनि फरक भएन। कसै भाड्नु हुन्छ? यहाँ रणभूमि होइन, बनाउँदै कसरी हुनुहुन्छ तपाईँहरू। कहाँ इन्डो रणनीति पेसिफिक बन्छ? मैले अघि रणनीतिमा भने न सैन्य रणनीति तपाईँलाई भने अन्तर्गत मैले नेपालमा सैन्य रणनीति अमेरिकी अन्तर्गत सेना हुँदैन आउनै छ रे। त्यो स्ट्राटेजिक स्ट्राटेजीभित्र पर्दै पर्ने त्यो कुरा एमसी त्यो आउनुभन्दा अगाडि नै यो चाहिँ एमसीको प्रोजेक्ट आएको। अमेरिका जुन चाहिँ साउथ एसिया स्ट्राटेजी चाहिँ उनीहरूको एउटा एनालिस्ट बन्यो नि त्योभन्दा अगाडि आएको कुरा हो यो। त्यो भित्र छँदै छैन होइन। मैले अघि पनि भारत र चाइनाले कहिले पनि नेपालले सैनिक रणभूमिमा यो 55-56 अर्ब रुपियाँको लागि यति मरिहत्ते किन क्या तपाईँहरू? मरि हत्या गरेको होइन यो त पछि चाहिँ के विभिन्न चाहिँ अब तर्क यसमा एनसेलले यत्रो लुट्यो, तपाईँहरू हेरेको हेरै हुनुभयो, यत्रा ठुल्ठुला काण्ड भयो, न छानबिन छ न केही छ। व्हाइट बडीमा यत्रो भ्रष्टाचार भयो, यत्रा सरकारी जग्गाहरूको चाहिँ ब्रह्मलुट मचियो, कत्रा कमिसनका डिलहरू हामीले सुन्यौँ। अहिले पनि औषधि खनन प्रकरणदेखि लिएर दुनियाँ दिवानामा कमिसनमा चलेको यो परिस्थितिमा हामीले चाह्यौँ भने त नि यस्ता यी सहयोगहरू त हामी नेपाली जनताकै करबाट उठाउन सकिन्छ। त्यो चाहिने के भ्रष्टाचार कुरा भयो त्यो पनि सरकारले हामीले पनि उठाए धेरै कुराहरू होइन। हाम्रो टाइम उठलाएको कुरो विषयमा होइन कति गर्न सक्छन् कुरा पछि जनताको हामी जानुपर्छ होइन। यो कुरा इस्युलाई सम्बोधन गर्न सक्छ सरकारमा भोलि हामी चुनाव पनि हाल्न सक्छौँ। त्यस कारण यी सबै चाहिँ चुनौतीको बिचमा हामीलाई अवसर पनि छ कि काम गर्ने होइन। तर के भने विभिन्न देशसँग हुने सम्झौता त त्यसरी हेरिँदैन कि यो त एनसिसी यति करोड पैसा छ भनेर होइन। त्यो त हाम्रो अहिलेदेखि सुरु भएको र यो सम्झौताहरू भनेको भिलाइटसँग छ, भारतसँग छ होइन, विभिन्न युरोपियन कम्पनी। त्यसो हो भने मैले यसो भन्दा कसो हुन्छ? अहिले भनेको यो एमसिसी यो जुन परियोजनाकै विषयलाई लिएर सत्ताको उथलपुथल या उताप चढावको बीचबाट सत्तामा भनौँ न सिंहासन गर्ने र सत्ताबाट बहिर्गमन गर्ने प्रक्रिया भयो र यसको पछाडि हिडन इन्ट्रेस्टको रूपमा चाहिँ एमसिसीको ठुलो रोल छ र विशेष गरी अमेरिका र इन्डियाको इसारामा अहिलेको गठबन्धन सरकार र चाहिँ शेरबहादुर देउवा बनाइएको हो। होइन होइन कि इन्डिया के भारतको सेटेलाइट कन्ट्री हो र? इन्डिपेन्डेन्ट राष्ट्र हो नि इन्डिया त। इमर्जिङ भोलि अमेरिकालाई टक्कर लिने राष्ट्र हो इन्डिया चाइना भनेको। कसैको सेटेलाइट राष्ट्र होइन, डेमोक्रेटिक कन्ट्री हो होइन। अमेरिका पनि डेमोक्रेटिक पार्टीसँग चलेको हाम्रो हो, इन्डिया पनि हो। तर कुनै देश कसैको सेटेलाइट हुनै सक्दैन अहिलेको जमानामा। हो इकोनोमिकली अलिकति कन्ट्रोल गर्ला तर नेतृत्व चेनमा चाहिँ जनताले आफै नेता छान्ने हो कि हामीले चाहिँ केपी ओलीलाई जिताउने भारतले पैसा दिएर जिताएको नेपाली जनतालाई केपीलाई भोट हाल्नु भनेर। केपीको नेतृत्व पोषक भोट दिए। आज शेरबहादुर देउवा भएको कारण के शेरबहादुर देउवाले भारतले बनाएको सरकार हो र? गठबन्धनले बनायो यो के संविधान मिच्ने भयो, जनता आवाज उठ्यो जताततै। तर बढी नै तपाईँको अमेरिकासँग हितचित्त छ। तपाईँ सबै सोसियल सोसियल मिडियाले साथ दियो हामीले। प्रधानमन्त्री हुने बित्तिकै अमेरिकी दूत यहाँ भेट्नु भयो, हेर्नुस्। सरकार बन्ने कुरा सरकार बन्ने कुरा कुर्सी घुमी घुमी बढाल्नु पुग्यो होला। तर त्यो विघटन विरोधमा तपाईँ पनि हामीसँग लागेको हो नि। सबै सोसियल मिडिया साथ दिएको हो नि, सबै मिडियाले गलत क्रियाकलापको त्यसैले भनेको नि। त्यो कारणले सरकार चाहे नि। अनि कसले भने शेरबहादुर देउवाले आग्रह गरेर सबैले हामीले भनेकै थिएन। हामीले त चाहन्छ यो अहिलेको सरकार विदेशी इन्ट्रेस्ट अनुसार बनेको हो भन्छ नि मान्छेले। हो त्यो भन्ने चाहिँ जहाँ पनि भनेको छैन है। सरकार नेपाली जनताको भावना भन्दा नि कम्फर्टेबल रूपमा चाहिँ विदेशीको इसारामा चाहिँ बनाइएको यो एउटा कसरी भन्छ मान्छेले। पार्लियामेन्टबाट चाहिँ हामी भोट दिएर जिताएर ल्याएछौँ कि हामीले विदेशले पैसा दिएर भोट दिन ल्याएको? प्रभाव त परेन। कसै प्रभाव पर्छ? हामीले कसै विदेश शक्ति शक्ति हामीले फोन आएछ? थ्रेड आयो होला। अनि म काठमाडौँ राजनीतिको सभापति हो काङ्ग्रेसको। काठमाडौँ बौद्धिक व्यक्तित्व म होइन। म जे बोल्छु सत्य बोल्छु। त्यस्तो कुनै पनि कसै व्यक्तिलाई पनि विदेशको फोन आएको? त्यसो भए टु बी अनेस्ट तपाईँ काठमाडौँ कङ्ग्रेसको चाहिँ सभापति हुनुहुन्छ, कङ्ग्रेसको महाधिवेशनमा एकैछिनमा आउँला म। टु बी अनेस्ट यो एमसिसीकै विषयको अन्तिम प्रश्न तपाईँलाई। यो एमसिसी पास गर्नुपर्छ त भन्नुहुन्छ, नेपाली जनता गर्नुहुन्न भन्नुहुन्छ। नेता र जनताको इन्ट्रेस्ट मिल्दैन। तपाईँहरू मरिहत्ते गर्दै हुनुहुन्छ। यसको पछाडिको तपाईँहरूको इन्ट्रेस्ट के हो? के हो तपाईँको? कसै नेपाली जनता गर्नुहुन्न मत सर्वेक्षण गरेर पास गर्ने त त्यसो भए गर्नुहोस् न। मैले एउटा अप्सन नेपाली जनताको बिचमा मत सर्वेक्षण गरेर जनमतमा गएर एमसिसी पास गर्ने कि नगर्ने? हामी त जनताकै जनप्रतिनिधि हो नि पार्लियामेन्टभित्र होइन। हामीले पनि त्यो कन्टेन्ट पढेर गर्छौँ नि। त्यो प्रस्ताव टेबल हुन्छ, त्यसमा चाहिँ हरेक दफा छलफल हुन्छ। त्यो राष्ट्रिय हितमा छैन भने त्यहाँ फेल पनि हुन्छ। अब राष्ट्रिय हितमा छ भने त्यो मरिहत्ते किन के अनुदान हो। त्यो फेरि त्यो पनि अनुदान हो होइन। त्यो पनि दिन्छ मान्छेले अनुदान? किन दिँदैन? कयो अनुदान देश नेपालमा? तपाईँले त्यतिकै कसैले 100 रुपियाँ किन होइन? अनुदान नेपाल त डेभलपिङ कन्ट्री गरिब कन्ट्री अनुदान कतिले दिएछ नेपाललाई? के पहिले सबैले ऋण मात्र लिएछ? पहिला कसरी 1% ऋण दिएछ होइन? वर्ल्ड ब्याङ्कलाई पहिले पनि के भयो थर्ड भयो के हाम्रो अरुण थर कसै प्रोजेक्ट त्यो म्यासेकार भयो होइन? त्यो त हामीले ऋणबाट लिँदा प्रोजेक्ट हो नि।
मार्चमा नेपाल महामन्त्री हुँदाखेरि एमालेको यो लिनु हुने उहाँ विरोध गरेपछि चिठी लेख्नु भयो वर्ल्ड ब्याङ्कले काटिदियो। आखिर कतै हामी पछाडि पऱ्यो। त्यस्तै होला यहाँ जनताले फेरि चाहिँ नि पार्टीलाई हङ्गामा मचाउला भनेर प्रतिनिधिसभा ल्याएर पास गरोस् भनेको उहाँले। यति मरिहत्ते किन क्या? आज अमेरिकीहरूको यो प्रोजेक्ट नेपालमा आएपछि उनीहरूले मरिहत्या गरेको छैन। मरिहत्या हामी चाहिँ केही गर्न सक्दैनौँ। मरिहत्या गरेको भए त यहाँ सुन कानुन र नेपालको कानुन बाजिएमा एमसीसीको एकाउन्टको कानुन मरिहत्या गरेको भए त हैन यो केपीओले पनि तुरन्त पास गर्न सक्थ्यो नि। पहिले संसद टेबल हुनु पर्यो नि। टेबल भएकै छैन। कम्युनिस्ट पार्टीभित्र त ठुलो विरोध छ नि त, एमसीसी लग्नुहुन्न भनेर विरोध हुँदाहुँदै पो प्रधानमन्त्रीले सक्नु भएन। अनि प्रधानमन्त्रीले भन्दा उहाँले ल्याउनु भएन, टेबल गर्नु भएन त्यो बेला होइन। ल्याएको भए त पास पनि हुन्थ्यो होला। उहाँ त पास गर्नुपर्छ भने बोल्दै पनि हिँड्नु भएको त्यही त हो नि। अब उहाँले के उहाँले मात्र के त भारतको चाहिने पैसा खाएर पास गर्नुपर्छ भनेको होला त केपीओले? कि उहाँ भारत परस्तवादी नेता हो त अहिले? यो एमसीसी नेपालको हितमा छैन क्या? नेपालको विकासको हितमा छ एनसीसी होइन। त्यो विकास प्रोजेक्ट हो, त्यो ट्रान्सपोर्ट लाइन हो होइन। सडक चाहिँ अब त्यो पुरा चाहिँ भारत त्यो फेरि बेच्ने हो हामी त्यो इनर्जी सबै। त्यसबाट हामीले नाफा हुन्छ हामीलाई। कसैले त हामीसँग रिसोर्स छैन। अब हामीसँग चाहिँ भनौँ एउटा मानव हामीसँग के यो के कुनै ठुलो चाहिने भनौँ अब थुप्रै नरिनाल छ हामीसँग, तर हामीसँग पैसा छैन इनर्जी निकाल्ने। कसैले दिनु पऱ्यो नि, कि त आफूसँग हुनु पऱ्यो कि त दिनु पऱ्यो होइन। अन्त कहाँबाट पैसा? एमसीसी पास गर्नलाई नेताहरू बिक्री भए पो भन्छन् त जनताले। त्यो सबै भएको कुरा होइन। किन बिक्री हुन्छ? जीवनको उत्तरार्थमा गएर शेरबहादुरले किन बिग्रिनुपर्छ? जीवनको उत्तरार्थमा गएर केपीओले किन बिग्रिनुपर्छ? न उहाँको कुनै के शाखा सन्तान छ त्यो सबै छोडेर? त्यसो भए टु बी अनेस्ट एमसीसी पास गर्नलाई प्रतिपक्ष र सत्तापक्ष दुवै एकै मञ्चमा एउटै ठाउँमा आएर संसदबाट पास हुन्छ त? त्यो संसदमा प्रेस भए थाहा हुन्छ त्यसको वस्तुस्थिति चाहिँ। त्यहाँ हामी तपाईँले बुझेको के पास हुने सङ्केत देख्नुहुन्छ? पास हुने सङ्केत देखिरहेको छौँ। किनभने अब त्यसमा उनीहरूले पनि केही संशोधन पास गर्ने भनेकै छ नेपालको। तपाईँहरूले पास गरेपछि जनता सडकमा आएर तपाईँहरूलाई चाहिँ कालो धुलो बनाउनु भयो भने के गर्नुहुन्छ नि तपाईँहरू? त्यो त पछि कुरा हो नि। त्यो त पछि कुरा हो नि। जनताले त जहिले पनि आन्दोलन त गरेको हुन्छ। जनता कि हिजो आन्दोलनबाट सरकार फाली हामीले राजालाई त्यो अवस्था ल्याउन सक्यो भने त ठिकै छ त्यो पनि होइन। ठिक छ, यो हेरौँ पर्खौँ र हेरौँ यसलाई सिचुएसन आउला। अब तपाईँ कङ्ग्रेसको प्रभावशाली नेता पनि हुनुहुन्छ। अहिलेको परिस्थितिमा कङ्ग्रेसको महाधिवेशन रोकिएको जस्तो देखिन्छ के? अहिले तपाईँहरूलाई महाधिवेशन गर्ने तिथिमिति नमिल्या हो कि मिति तोक्नुभयो भदौ 16 देखि 19? अहिले आएर चाहिँ तपाईँहरूलाई चाहिँ पिक आवरमा अर्थात् अन्तिम आवरमा आएर स्थगन जस्तो रोक्या जस्तो गर्न नसकेको हो कि चाहना नभए हो कि तपाईँहरूलाई महाधिवेशन नगरेर नै नेतृत्व हत्याउने दाउमा हो तपाईँहरू? के हो खास तपाईँहरूको? होइन अब यसपालि के भयो भने सबभन्दा हाम्रो विवादको केन्द्र होइन त्यो पहिले पनि थियो क्रियाशील विवाद पहिलो अधिवेशनमा। तर यसपालि के भयो भने अब जति पुरानो क्रिया त्यसको 100% क्रियाशील बाँध्ने भनेपछि अर्को नयाँ पार्टी पनि समायोजनमा आयो अनि उहाँहरू पनि थुप्रै सङ्ख्यामा क्रियाशील माग्नुभयो होइन। अब थुप्रै क्रियाशील आएपछि त्यहाँको हिजोका चाहिँ पुरानो काङ्ग्रेसहरू त विस्थापित अवस्था पनि देखि ठाउँ ठाउँमा त्यो द्वन्द्व सृजना भयो कि पार्टीमा होइन। हिजो हामी यत्रो वर्ष काम गरेको अब नयाँ क्रियाशील आएपछि उनीहरूलाई चाहिँ केन्द्रीय स्तरको नेतृत्वमा ल्यायो होइन। अब मै केन्द्रीय नेता भनेको छु म त्यहाँ अहिले चाहिँ के विजय कथा पार्टी आएको मान्छे केन्द्रीय नेता भइसक्यो। पीडा त हामीले पनि छ नि। तर के भने उहाँहरू पार्टी डेमोक्रेट पार्टी थुप्रै पार्टीहरू हामीसँग आबद्ध हुन खोज्यो त्यो राम्रै कुरा हो। अब बुझ्ने कुरा सहन्छ म जसमा ए राम्रो कुरा भने अब जसलाई चाहिँ त्यो सन त्यसले चाहिँ बिग्र ल्याउनु पार्टीभित्र र त्यही बिग्रो आधारमा उजुरो पऱ्यो होइन। त्यसो उजुर थुप्रै परेपछि चाहिने होइन। 165 क्षेत्रमा उजुरो पऱ्यो हेर्नुहोस् त निर्वाचन क्षेत्रमा। छानबिन समिति गर्नु त्यसलाई मान्य दिएको असारको मसानसम्म। अब छानबिन गर्दा गर्दा सकेन पछि फेरि चाहिँ अब कसरी छानबिन गर्ने एउटा कार्यविधि हुनु पऱ्यो। कृष्णप्रसाद शीतलको नेतृत्वमा एउटा कार्यविधि बन्यो त्यसले चाहिँ एउटा कार्यविधि बनाएर सहमति टुङ्ग्याउने हो। सहमति टुङ्ग्याउँदा फेरि के फेरि बाँकी रह्यो होइन। बारा रौतहट त्यसपछि सिन्धुपाल्चोक सर्लाही होइन झन्डै चाहिँ अब 3-4 जिल्लामा असर पर्यो होइन। झन्डै अब 21-22 त 121 त 22 त वडाकै बाँकी छ अहिले। 121 विवाद वडा तहमा होइन। क्षेत्रमा कम होला तर वडा गर्दाखेरि थुप्रै नै भयो भने अब त्यसलाई चाहिँ टुङ्ग्याउनलाई पनि त्यो नसकेको कुरालाई चाहिँ अब केन्द्रमा देशको मेजर डेमोक्रेटिक पार्टीको यो आन्तरिक लोकतन्त्रको दुर्दशा देख्दाखेरि पोलिटिक्स भने के रहेछ के भइरहेको? यो डेमोक्रेटिक पार्टी भन्ने डेमोक्रेटिक एक्सर्साइज नगर्ने नेतृत्वमा बसिरहने कानुनले छेके पनि छैन। शेखर कोइरालाले त भन्न थाल्नु भएको छ नि त भदौको 24-25 गतेपछि त वैधानिकता समाप्त। अनि के गर्ने त? अब त चुनाव त सर्ने भयो त के गर्ने महाधिवेशन? अब त्यसमा यस्तो छ अब अहिलेको चाहिँ नि अब कोभिडको महामारी पनि फैलिँदैछ होइन। अब देशैभरि लकडाउनमा अवस्था गयो भने त
होइन त्यो विशेष निर्णय हुनसक्छ महाधिवेशनको होइन त्यो सम्भावना छ र अहिले चाहिँ हाम्रो 12 गते हुने साउनको 12 गते अधिवेशन प्रभावित भयो त्यो त रोकिनै सक्यो अधिवेशन सक्यो वडा अधिवेशन सक्यो होइन अब गर्न सकेन अब त्यो त गइहाल्यो भनेपछि चाहिँ अब भाद्र महिनाभित्र चाहिँ यो प्रक्रिया सुरु गर्न सक्यो भने पनि त्यो अधिवेशन गरेको थर्ड छ भने एउटा चाहिँ त्यो राय पनि आइरहेछ हामी कहाँ होइन त्यसरी गर्ने कि भनेर अनि यो चाहिँ नि केन्द्रको अधिवेशन चाहिँ नि अब कार्तिक मङ्सिर यसको पछाडि के सरकारको यो भर्याङमा चढेपछि या त्यो परिस्थिति बनेपछि तपाईहरू महाधिवेशनलाई अलिकति पर सार्ने मनस्थिति र रणनीतिमा हो होइन अहिले हाम्रो सभापति त बारम्बार त्यही भन्छ महाधिवेशन समयमा हुनुपर्छ म यसको दोष लिन चाहन्न होइन भाद्रमा सभापति भन्नुहुन्छ मिति सर्दैन 1 2 3 समयमै त्यही त उहाँले महाधिवेशन तर बाहिर हेर्दाखेरि महामन्त्री भन्नुहुन्छ अब यो सर्यो अरूले भन्नुहुन्छ अब समयमा हुँदैन 4-6 महिना अब अहिले चाहिँ सिटौला सहित हाम्रो के 5 जनाको टिमलाई जिम्मा दिएछ यो विभागले केन्द्रको स्तरमा निर्णय गर्ने भनेर अब उहाँहरूको त्यो सकेपछि जहाँसम्म लाग्छ त्यो सक्न साथै भाद्रको चाहिँ नि अब त्यो हाम्रो जुन डेडलाइन छ त्योभन्दा अगाडि नै चाहिँ हाम्रो वडाको स्तरको अधिवेशन सुरु गर्छ मैले यसो चाहिँ उद्घाटन गर्ने बाँकी चाहिँ चल्दै गर्छ अब चल्दै गर्थ्यो अधिवेशन जारी हुन्छ अहिले पनि त हाम्रो श्रावण सुरु भएर भाद्रको त्यसले कानुनी जटिलता ल्याउँछ कि ल्याउँदैन अब त्यसबिचमा त अब छलफल हुन्छ पार्टीमा केन्द्रीय कार्य समिति निर्णय गर्ला नि मैले अघि भने कोभिडको महामारी भयो नि त पर्छ थर्ड भ्यारिएन्ट आयो भने त होइन अहिले त्यो सम्भावना चाहिँ धेरै देखिरहेको छ डक्टर भनाइअनुसार चाहिँ आउँदैछ भनेर होइन अब मान्छे सबभन्दा अस्ति पार्टी साहब त्यही भन्नु बोल्दाखेरि लाइफ इज मोर इम्पोर्टेन्ट हेल्थ इज मोर इम्पोर्टेन्ट भनेको छ उहाँले होइन भनेपछि त्यसबाट प्रभाव भए त भोलि अब राज्यले नै लकडाउन भएपछि त निर्वाह आयोग पनि राज्यको अङ्ग नै हो न्यायालय पनि राज्यकै अङ्ग हो एउटा होइन त्यसपछि त्यहाँ चाहिँ यो निर्धारित समयमा महाधिवेशन नहुँदा कङ्ग्रेसको नेतृत्व परिवर्तन हुने सवाल नेतृत्वमा चाहिँ एउटा नयाँ टेस्ट हुने सवाल आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने सवालमा हामीले यो अधिवेशनलाई अर्ली गर्नु पर्थ्यो अझै हामी ढिला गरी अझ सार्दैछौँ होइन 4 वर्षमा गर्नुपर्ने 5.5 वर्षको समय सीमा पनि घर्किँदैछ भने यो कङ्ग्रेसको यो नेतृत्व असफल हो या नेताहरूको इच्छा शक्ति होइन कि तपाईहरु यो आन्तरिक लोकतन्त्रमा त्यति बलियो नेपाली कङ्ग्रेस देखिन्न किन नेपालभित्र काङ्ग्रेसभित्र चाहिँ वास्तवमा लोकतान्त्रिक पद्धतिहरू त्यति अगाडि बढेकै छैन हेर्नुहोस् त दुर्दशा भातृ सङ्गठनको अवस्था त्यही छ यहाँ मात्र होइन कङ्ग्रेस पार्टी मात्रै होइन सबै राजनीतिक पार्टीमा अब यो बिस्तारै सिक्दै जाने कुरा हो कि अमेरिकाले चाहिँ 200 वर्ष लाग्यो होइन भारतलाई त्योभन्दा बढी लाग्यो के इन्डियाले के 39-70 वर्ष उहाँहरूको पनि पुगिसक्यो होइन अब बेलायतको त डेमोक्रेसीको फादरै भन्छ होला होइन मदरै भन्छ होइन त्यसबाट संसारभर डेमोक्रेसी फैलिँदै गयो अब हामी कहाँ भर्खर इस्ट्याब्लिसमेन्ट चाहिने होइन एउटा स्थिर सरकारको परिक्रमा गरेर त्यो पनि तुयो विजयमा कुनै पनि सरकार 7 सालदेखि यहाँसम्म 5 वर्ष टिकेकै छैन टिक्नै दिएन कसैले होइन भनेपछि त्यो पार्टी नटिकेको अवस्थामा जहिले पनि पार्टीको आन्तरिक द्वन्द्वमै फस्ने र प्रजातान्त्रिक प्रक्रिया अगाडि नबढाउने अधिवेशन चाहिँ टाइममा हुने तर अधिवेशन हारजित भएपछि जितेको सभापतिले कामै गर्न दिने अनि हारेको सभापतिले पनि यो मेरो प्रतिद्वन्द्वी भनेर असहयोग गर्ने अहिले कङ्ग्रेसको महाधिवेशन रोकिनुको पछाडिको मुख्य कारण भने के यो सदस्यता वितरण नै हो या नेताहरूको इच्छा शक्ति होइन अनि सदस्य वितरण नै हो त्यो नभइकन त आधारभूतै त्यही कुरा छ यो तपाईहरुको परिपाटी र यो एउटा तपाईहरुको कल्चर देख्दाखेरि अनौठो लाग्छ अन्यथा नलागोस् यो महाधिवेशनको मुखमा अर्थात् यो कुनै पनि एक्जाम दिन जानु छ भने अन्तिम आवरमा आएर हामीले प्रिपरेसन गरेको क्वेशनहरु तयार पारेको हतार र पतार गरे जस्तो त्यही भएर यो नेपाली कांग्रेसको यो समय सीमा घटिने अवस्थामा इन पिक आवरमा आएर म एकदम सहमत छु त्यसैले मैले चाहिँ मेरो आफ्नो राय पनि त्यही छ के यसपालि अधिवेशनमा क्रियाशील भएकालाई 15 वर्षमा भाग लिनु पर्छ के अनि त्यहाँ तछाड मछाडमा हुने अब यहाँ त आफू जित्ने हिसाबमा क्रियाशील संख्या काट्ने भयो सभापतिले इकाइ मान्छेलाई दिने अरूलाई अनि इकाइ सभापतिले पठाएकोलाई चाहिँ क्षेत्रीय सभापतिले फेरि त्यसले चाहिँ काटछाँट गर्ने भयो अनि त्यहाँबाट प्रदेशमा पुगे फेरि अरू काटछाँट भने चाहिँ आफ्नो अनुकूल कसरी बनाउनु चाहिँ म कसरी चाहिँ सभापतिमा जित्ने मेरो मान्छेले कसरी प्रिभेल गराउनु भन्ने कुरामा बढी चाहिँ चासो दिन थाल्यो कि नेताहरूले होइन त्यो इकाइ केन्द्रमा रह्यो त्यो कुरा त्यसैले प्रभावित भयो त्यसका चाहिँ अधिवेशनभन्दा होइन यसपालि क्रियाशीलको साथीलाई चाहिँ 15 वर्षमा भाग लिनुपर्छ कि नयाँ क्रियाशीललाई अनि त्यो भए तछाड मछाडमा हुँदैन होइन अब जस्तै अब यसपालि होल्ड गर्ने भयो कि विवाह सबै उसले 15मा मात्र भाग लिनु पाउने भयो त्यो गर्नुभन्दा त बरु यसपालिको नयाँ क्रियाशीलले 15 वर्ष भाग लिँदा राम्रो हुन्छ नि विवाह पनि टुङ्गिन्छ धेरै कुरा गर्न सकिन्छ
अनि मान्छेमा हतारमा चाहिँ ल्याउँदैन। होइन, कङ्ग्रेसको आन्तरिक लोकतन्त्र बलियोस् मेरो शुभेच्छा छ। समयमै अब हुन समय नसके पनि समयमा तपाईँहरूलाई केही समय डिले भए सिक्दै पनि जानु, सिक्दै होस्, जानु हो यो चाँडै तपाईँहरूको नयाँ नेतृत्व आउने यहाँ सवालमा एकदम समझ यताउति। सिक्दै जाने कुरा सिक्नु पर्यो कि यसबाट चाहिँ हामीले अब 15 अब यो विषयमा फेरि आगामी दिनमा यो यदि महाधिवेशनको नजिक मिति भयो भने फेरि बहस गरौँला प्रधान सर। अन्त्यमा जाँदा जाँदै नेपालको यो राजनीतिले सही मियो लिएन, ट्र्याक लिएन, जहिले पनि दुर्दशा, घरि यो कुर्सीमा पुग्छ घरि पुग्छ, यो कुनै नयाँ विषय होइन। नेपाली जनताले के पाए? म एउटा प्रश्न गर्छु, कम्युनिस्ट एक भए प्रचण्ड र ओली मिल्दा पनि जनताले के पाए? उहाँहरू छुट्टिँदा पनि के पाए? आज देउबा र चाहिँ प्रचण्ड या माधव नेपाल मिलेर पनि जनताले के पाए? मलाई भन्नुहोस् त, के पाउँछ? जनताले लोकतन्त्र पाएछ, विकास चाहिँ त्यति हेरेर बुझ्नु बस्ने। अब लोकतन्त्रमा त चोइस हुन्छ नि होइन। हिजो चोइस थिएन नि हामीलाई, राजाले जसलाई प्रान्तिले मान्नुपर्ने। आज त जनताले छान्ने अधिकार त पाए नि, गलत मान्छेले फेरि फालिदिने हो। अनि सुधार्दै आउँछन् मान्छेहरू बिस्तारै होइन। अहिले त मैले शेरबहादुर देवजी त गिजाबो बन्ने अवसर हो नि त उहाँलाई। गिजाबो जीवनको तार्थमा नाम त कमाउनु भने, गिजाबो त गल्ती गरेको छ नि इतिहासमा, नगरेको होइन नि होइन। कान्दै कान्दै उन्छेको, तर उहाँको जिम्मा उतारेको चाहिँ जनताले केही पाउन्, मेरो शुभेच्छा छ। जनताले पायो नि। सरकार परिवर्तन भएर अनुहार पात्र परिवर्तन 12 वर्ष भएर द्वन्द्वमा जनतालाई पाउने र उहाँहरूको जीवनस्तर र सिस्टमको डेलिभरीमा विरुद्धमा फरक यही सिस्टमको विरुद्ध 12 वर्ष द्वन्द्व माओवादीले चलाएकै हो नि। हो। हजारौँ मान्छे साथ प्राप्त भयो। त्यसलाई पिस प्रसन ल्याएर एउटा शान्तिको वातावरण त ल्यायो नि। कसले ल्यायो? पोलिटिकल पार्टीले ल्यायो। गिजाबो ल्याउनु भयो, प्रचण्ड गिजाबो मिल्नु भयो होइन। अहिले कम शान्ति छ। अब डेमोक्रेसीबाट मताधिकारबाट चाहिँ सही मान्छे चयन गर्ने जनताको जिम्मेवारी हो। अब पैसामाको आधारमा भोट दिने होइन, गुन्डागिरी आधारमा भोट दिनुपर्छ, जनताले त्यस्तै मान्छे छान्छ। त्यहाँ जनता पहिले सचेत हुनुपर्छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु विचार र समयका लागि। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विश्लेषणका कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सांसद भीमसेन दास प्रधान आजको विश्लेषणमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो पछिल्लो समय देखिएका कयौँ एमसिसीका धाराहरू यसले ल्याउने इम्प्याक्टहरू के पर्न सक्छ, एमसिसी नेपालको पक्ष या विपक्ष, फाइदा या अहित या हितमा के छ भन्ने सवालमा रहेर विशेष बहस गऱ्यौँ। र सँगै देखिएको यो नेपाल भारत सम्बन्ध किन यति बेला बखतमा चाहिँ अप एन्ड डाउन, एक किसिमको चाहिँ जिगज्याग देखिन्छ, एक किसिमको सुमधुर किन हुन सकेको छैन, र नेपाली कङ्ग्रेसको महाधिवेशन किन समयमा हुन सकेन, या उहाँहरू किन यो महाधिवेशनलाई पर सार्ने रणनीतिमा हुनुहुन्छ भन्ने सवालमा रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमका अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।